तिलक, चन्दन, प्रसाद, कण्ठी, यज्ञोपवीत, टुपी आदिको महत्त्व जान्न चाहन्छु। यो पनि जान्ने कुरो हो। यी व्यावहारिक कुराहरू हुन्। कति कुराहरू हामीले व्यवहारमा बाह्य जगतका कुराहरूलाई पनि हामीले राख्नु पर्दछ। यिनीहरूको अर्को आध्यात्मिक महत्त्व पनि छ। हुँदाहुँदै पनि हामीले व्यवहारको कुरो पनि बुझ्यौँ भनेदेखि हामी यिनीहरूको उपयोगिता जान्न सक्दछौँ। जस्तो चन्दन लगाउनु, तिलक लगाउनु। सबैभन्दा पहिला त हामी तिलक अक्षरातीत धामधनी श्रीराजजीलाई अर्पण गर्दछौँ। उहाँलाई अर्पण गरेको प्रसाद हुन्छ अनि त्यो प्रसाद हामी ग्रहण गर्ने गर्दछौँ। अनि अब त्यो तिलक लगाउनु पर्ने कहाँ त भन्दाखेरि यो ललाटमा। यो ललाट प्रदेश हो, भाल प्रदेश हो। यो शरीरको रचनामा हेर्दाखेरि यो प्रदेश निकै महत्त्वपूर्ण हुन्छ। अनि यो भाल प्रदेशमा नै यो दुईटा आँखाको बिचमा भनौँ यो क्षेत्रमा एउटा चक्र हुन्छ जसलाई आज्ञा चक्र भनेर भनिएको छ। अनि यो आज्ञा चक्रको धेरै ठुलो महत्त्व छ। 6 चक्रहरू हुन्छन्। त्यसमा सबैभन्दा ठुलो चक्र आज्ञा चक्र हो, महत्त्वपूर्ण चक्र। सबैको महत्त्व छ तर उनीहरू सबैभन्दा विशिष्ट आज्ञा चक्र हो। त्यसपछि जुन यो मस्तिष्क भागमा चक्र हुन्छ, अर्को 7वां चक्र, त्यो सहस्रार चक्र भनेर भनिएको छ। सहस्रदल कमल भनेर पनि भनेको छ। यो त्यस्तो प्रकारको कुरो हो। यो अब साधनाको क्षेत्रमा यिनीहरूको विशेष कुराहरू हामी त्यतिखेर गरौँला। तर अहिले यो तिलक किन लगाउनु पर्ने? चन्दन तिलक। चन्दन भन्नुको तात्पर्य त के छ भन्दाखेरि चन्दन भनेको एउटा काष्ठ हो। त्यो शीतलता प्रदान गर्दछ। अनि त्यो काष्ठको हामी अक्षरातीतलाई चढाउनको लागि प्रयोग गर्दछौँ। अनि त्यही चन्दनबाट हामी जुन चन्दनलाई जुन हामी लगाउने गर्दछौँ ललाटमा, त्यसलाई तिलक भनेर भनिएको छ। अनि अब हिजोआज के भयो भनेदेखि त्यो तिलक लगाउन अब त्यसैलाई नै चन्दन भन्न थालियो। तर चन्दन शब्दको प्रयोग, चन्दन त चन्दनको एउटा काष्ठ हुन्छ, काठ हुन्छ, त्यसलाई चन्दन भनेर भनिएको हो। अनि त्यो चन्दन अब जब लगाइन्छ ललाटमा, त्यो लगाउनु त तिलक हो। तर तिलकलाई पनि चन्दन भन्ने चलन चल्यो। अब यस्ता कतिपय कुराहरू व्यवहारमा भइरहेका हुन्छन्। अब त तिलक चन्दन एउटै कुरो हो भनेर भन्नुपर्दछ। तर मूल रूपमा हेर्ने भनेदेखि एउटै कुरो होइन। त्यसरी त्यो तिलक, चन्दनको तिलक हुनाले तिलकलाई पनि चन्दन भनेर भन्न थालिएको हो। अब यसको महत्त्व किन त भन्दाखेरि यदि शरीरको दृष्टिले हेर्ने हो भनेदेखि पनि यहाँ ललाटमा पूर्ण ब्रह्म परमात्माको प्रसादी लगाउनु यो राम्रो कुरो हो। व्यवहारमा कतिपय कुराहरू हुन्छन्, कतिपय व्यक्तिहरूको दृष्टि राम्रो हुँदैन। अनि ललाटमा केही लगाइएको छ भने सिधा त्यहाँ दृष्टि पर्छ, त्यसको असर शरीरका अन्य अङ्गहरूमा जाँदैन। त्यसकारणले पनि तिलक लगाउनु पर्दछ। अर्को कुरो परमात्माको प्रसादी, राज्यको प्रसादीको रूपमा हामी लगाउँछौँ। यो अनिवार्य हो। शरीरमा यदि 6 चक्रको हिसाबले हेर्ने हो भनेदेखि आज्ञा चक्र खुल्नु भनेको धेरै ठुलो कुरो मानिन्छ साधनाको क्षेत्रमा। अनि ललाटमा चन्दन लगाइएको, तिलक लगाइएको छ भनेदेखि यो ठण्डक रहन्छ। अनि यो बुद्धिको जुन मस्तिष्कको बाह्य भाग, त्यो ललाटको अगाडिपट्टि हुन्छ। त्यो फ्ल्यास मेमोरी भनौँ मस्तिष्कको, त्यो अगाडिपट्टि हुनाले अनि त्यसलाई त्यो यो ललाटमा ठण्डक रह्यो भनेदेखि यो स्मरण शक्ति राम्रो बनिरहेको हुन्छ अनि बुद्धि काम गरिरहन्छ। त्यस कारणले पनि ललाटमा चन्दन लगाउनु भनेर भनिएको हो। अनि हामी त राज्यको प्रसादी भनेर लगाउँदछौँ। अनि आज्ञा चक्र त्यो लगाउँदाखेरि आज्ञा चक्रमा दबाब पर्दछ। अनि आज्ञा चक्र यदि मा दबाब भइरहनु त्यो राम्रो हो। आज्ञा चक्रलाई खुल्नमा पनि सहयोग प्राप्त हुन्छ। त्यसकारणले चन्दन लगाउनु धेरै आवश्यक हुन्छ। अनि विभिन्न सम्प्रदायहरूमा पनि तिलक चन्दनको
महत्त्व छ। महामती श्री प्राणनाथजी, सद्गुरु श्री देवचन्द्रजी महाराज उहाँहरूले पनि चन्दन लगाएको हामी वितकहरूको माध्यमबाट जान्दछौँ। अनि चन्दन लगाएको छ भनेदेखि उसको पनि स्मरण शक्ति बढ्दछ अनि भावना राम्रो हुन्छ भनेदेखि उसलाई हेर्ने व्यक्तिले पनि मान्दछ कि यो धार्मिक व्यक्ति रहेछ, राम्रो मान्छे होला भन्ने उसले पनि बुझ्न सक्दछ। राम्रो भाव बढाउनको लागि पनि चन्दनको आवश्यकता पर्दछ। यसै गरी कण्ठी भन्नुको तात्पर्य कण्ठी पनि एउटा चिन्ह हो, जस्तो चन्दन चिन्ह हो धार्मिक व्यक्तिहरूको भने कण्ठी पनि एउटा चिन्ह हो। अनि यो कण्ठी गलामा लगाइन्छ भनेदेखि यसले यो कुरो हामीलाई बताउँछ कि कुनै पनि कुरो खानु पर्दाखेरि गलाबाट नै भित्र जान्छ अनि बाहिरबाट कण्ठी बाँधिएको छ भने भित्रबाट नराम्रो कुरो जानु हुँदैन। जो कुरो परमात्मालाई अर्पण गरिँदैन, भोग लगाइँदैन, त्यस्ता कुराहरू भित्र हाल्नु हुँदैन भन्ने कुरो कण्ठीबाट हामी बुझ्न सक्छौँ। अनि कण्ठीको अरू शारीरिक लाभहरू पनि धेरै हुन्छन्। कुन कुन प्रकारको काठको हामी कण्ठी प्रयोग गरिरहेका हुन्छौँ, तिनीहरूको स्पर्शबाट शरीरमा विभिन्न प्रकारका परिवर्तनहरू आउँदछन्। त्यसकारणले यो बाह्य लाभ पनि हुन्छ भनेदेखि यसको आन्तरिक महत्त्व यो हो कि कुनै पनि व्यक्तिलाई धर्ममा दीक्षित गर्दाखेरि कण्ठी लगाइदिन्छ। अब कण्ठी उसँग छ भनेदेखि उसले यो बुझ्दछ कि म धर्ममा दीक्षित छु, त्यसकारणले मैले नराम्रो काम गर्नु हुँदैन भन्ने उसको मनमा भइरहन्छ। त्यसकारणले पनि कण्ठीको निरन्तरता हुनुपर्दछ। अरू धेरै कुराहरू छन्। यसलाई अर्को शब्दमा भन्दै भनेदेखि पूर्ण ब्रह्म परमात्मासँग हाम्रो सम्बन्ध छ भनेदेखि त्यो सम्बन्धलाई हामीले याद गरिरहनको लागि पनि उहाँको प्रसादीको रूपमा उहाँसँग सम्बन्ध बनाइएको यो जब मन्त्र दीक्षा प्राप्त गरिन्छ त्यसपछि हामी यो सम्बन्धको अनुभव गर्ने गर्दछौँ। त्यसकारणले यो अनुभवलाई बनाइराख्नका लागि पनि हामीले गलामा कण्ठी लगाइरहनु पर्दछ। कण्ठी, माला यिनीहरूको ठुलो महत्त्व छ। यसै गरी अब शिखा, सूत्र भनेर भनिएको छ। यज्ञोपवीत भनेको सूत्र, जनै, जनेऊ विभिन्न नाममा भनिएका छन्। यो यज्ञोपवीत यो प्राचीन समयमा संस्कारी व्यक्तिहरूलाई कुनै पनि राम्रो कार्यको लागि तयार गरेर जस्तो कण्ठी लगाइन्छ त्यस्तै प्रकारको यो चिन्ह यज्ञोपवीत हो। त्यो लगाएर अनि उसलाई त्यो कार्यको लागि योग्य छ भनेर उपस्थित गराइन्थ्यो। त्यही परम्परा आजसम्म पनि चलिआएको हो। शिखा सूत्रका अरू आध्यात्मिक कुराहरू पनि छन्। सम्प्रदाय पद्धतिमा पनि शिखा र सूत्रको, सूत्र है अक्षर रूप, शिखा सदा तिनसै परे चैतन्य चिदजो अनुप भनेर शिखाको कुरो गरिएको छ। हामीले यो बुझ्नु पर्दछ कि अक्षर ब्रह्मको माध्यमबाट सृष्टिको रचना भयो अनि त्यो खेलमा ब्रह्म आत्माहरूको आगमन भयो भनेदेखि त्यो सूत्रलाई सम्झिएर यो यज्ञोपवीत सूत्र हामी धारण गर्दछौँ भनेदेखि हामीले मूल त्यो कुरो, मूल सूत्रलाई, अक्षरको सम्बन्धलाई पनि हामीले बुझ्नु पर्दछ। अक्षर ब्रह्मले सृष्टिको रचना गरेर हामी यो सृष्टिमा आएका हौँ अनि हामी मूल परमधाममा अक्षरातीतको चरणमा नै छौँ। हाम्रो शिरमा शिखा भनेको शिरमा माथिबाट हुन्छ अनि हाम्रो शिखा त अक्षरातीत नै हुनुहुन्छ। हामी उहाँकै चरणमा मूल मिलावमा बसेका छौँ। त्यो प्रकारको भाव हामीबाट प्रकट होस्, त्यसकारणले हामीले शिखा र सूत्रलाई धारण गरिरहेका हुन्छौँ। बाह्य रूपमा जसरी सूत्रको महत्त्व भयो भनेदेखि शिखाको पनि महत्त्व छ। बाह्य रूपमा हेर्नु भनेदेखि यो शरीरको रचनामा यो मस्तिष्कबाट जुन यो विभिन्न प्रकारका नसाहरू यो भित्र मेरुदण्डबाट शरीरका अन्य भागमा पुगिरहेका हुन्छन्, शरीरका अधोभागमा पुगिरहेका हुन्छन्। अनि मेरुदण्ड र मस्तिष्कको जहाँ जोइन्ट हुन्छ त्यो भागमा त्यो मेरुदण्डबाट निस्किएका जुन नसाहरू छन् ती नसाहरू त्यहाँ खुल्ला छन् अनि मस्तिष्कमा भित्र गएका छन्। अनि यो मस्तिष्कमा पनि पुरा
हड्डीको चारैतिरबाट वेस्टर्न हुन्छ भनेदेखि यो पछाडिको भागमा अलिकति ठाउँ खाली हुन्छ। त्यो खाली ठाउँ निकै सेन्सिटिभ संवेदनशील हुन्छ। त्यो संवेदनशील ठाउँलाई जोगाएर राख्नु पर्दछ। अनि त्यो जोगाएर राख्नुको लागि यहाँ शिखा राखियो भनेदेखि अनि त्यो ठाउँ अलिकति जोगिने गर्दछ। त्यसकारणले पनि शिखाको एउटा व्यावहारिक महत्त्व छ। तर यो व्यावहारिक महत्त्वको साथसाथमा श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरूको लागि त यो महत्त्व छ कि हाम्रो शिखा भनेको सबैभन्दा माथिको ठाउँ। जस्तो महामती श्री प्राणनाथजीले जब अक्षरातीतको वर्णन गर्नुहुन्छ त्यतिखेर भन्नुहुन्छ नख शिखलौँ। त्यो नखदेखि लिएर शिखा पर्यन्त भन्नुको तात्पर्य सम्पूर्ण शरीरको शिखा भनेको उच्च भागमा छ भनेदेखि हामी सबैको शिरमा टाउकोमा उच्च स्थानमा अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। हामी उहाँकै चरणमा बसेका छौँ। त्यो भाव हामीलाई शिखाको माध्यमबाट अनुभव हुनुपर्दछ भनेदेखि सूत्रको माध्यमबाट यज्ञोपवीतको माध्यमबाट हामीले यो बुझ्नुपर्दछ कि हामी अक्षरातीत धामधनीको चरणमा हुँदाहुँदै पनि मायाको खेल हेर्नका लागि दुनियाँमा आएका छौँ। अनि हाम्रो सूत्र अक्षर ब्रह्म हुन्। अक्षर ब्रह्मको माध्यमबाट हामी दुनियाँको खेल हेरिरहेका छौँ। हामीले यो सूत्रलाई बुझ्नु पर्दछ अनि हामी यो सूत्रको माध्यमबाट शिखाको अनुभव गर्न सकौँ। त्यो प्रकारको भावना हामीले राख्नु पर्दछ। यसरी तिलक, चन्दन, कण्ठी, शिखा, सूत्र यी सबै कुराहरूको धर्ममा महत्त्व हुन्छ। यिनीहरूको हामीले पालन गऱ्यौँ भनेदेखि हामी व्यवहारमा राम्रो कार्य गर्नका लागि प्रेरित हुन्छौँ। अब यसमा हामी प्रसादको पनि महत्त्व बुझौँ। प्रसाद भनेको संस्कृतमा यी शब्दहरू संस्कृतका हुन्। प्रसाद भनेको प्रसन्नता। हामीले अक्षरातीत पूर्ण ब्रह्म परमात्मालाई प्रसन्न रूपमा जान्न सक्यौँ, हेर्न सक्यौँ। त्यसको लागि हामी केही न केही कुराहरू उहाँको अगाडि हामी अर्पित गर्दछौँ। उहाँलाई अर्पित गरेर जुन कुरो हामी ग्रहण गर्दछौँ अनि हामी यो विचार गर्दछौँ कि पूर्ण ब्रह्म परमात्मा हाम्रो भावनाले प्रसन्न हुनुभयो। त्यो भाव हामीले उहाँको प्रसादको रूपमा ग्रहण गरिरहेका हुन्छौँ। त्यसकारणले हामीले भोग लगाउँछौँ। भोग लगाएर हामीले त त्यसैलाई नै मात्रै प्रसाद भनेर मानेका हुन्छौँ। जुन चिज हामी राज्यलाई भोग लगाउँदछौँ त्यो पनि प्रसाद हो अनि त्यसको पनि धेरै ठुलो महत्त्व छ। त्यो ग्रहण गर्नुपर्दछ भने हामीले कुनै पनि कुरो अक्षरातीतको लागि हामी समर्पित गर्दछौँ अनि प्रसादको रूपमा हामी लिइरहेका हुन्छौँ। त्यो प्रकारको भावना हामीले राख्नुपर्दछ। अनि यो भावना बनिरहोस् भनेर महाप्रसादको प्रथा रहेको हो। महाप्रसाद भनेको तीर्थमा अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री राज्यलाई समर्पित गरिएको भोग हो। अनि त्यो भोगको प्रसाद अनि त्यो महाप्रसाद भनेर हामी लिइरहेका हुन्छौँ। जस्तो पौडाउने पछि हामी आनन्द मङ्गल बोल्दछौँ अनि त्यसमा पनि महाप्रसाद र चरणामृतको महत्त्व सम्झाइएको छ। यसरी यी विभिन्न कुराहरू छन्, धर्मका लागि महत्त्वपूर्ण छन्। यिनीहरूको हामीले अर्थ बुझेर यी आचरणहरू आफ्नो जीवनमा ल्याउने कार्य गर्नुपर्दछ।